वेलकम टू आवर यूट्यूब चैनल। साथी आज हामीले नेपालको संविधानको बारेमा केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो पूरा अन्त्यसम्म वाच गर्नु होला है। पहिलो प्रश्न आएको छ हाम्रो, नेपालको संविधानमा स्वतन्त्रताको हक अन्तर्गत प्रदान गरिएका हकहरू उल्लेख गर्दै स्वतन्त्रताको हकका सीमा स्पष्ट पार्नुहोस्। यसमा हामीले पहिला के गर्ने त पृष्ठभूमि लेख्नुपर्ने हुन्छ अथवा परिचय दिनुपर्ने हुन्छ। जस्तै कि संवैधानिक उपचारको हक र कार्यान्वयनको सुनिश्चितता सहितका संविधान प्रदत्त अधिकारहरूलाई मौलिक हक भनिन्छ है। कुनै पनि यदि हाम्रो इक्जाममा संविधानको कुरा आयो भने त्यसमा हामीले पहिला हक सम्बन्धी आयो भने हामीले के पहिला बुझ्नुपर्छ, पहिला हामीले मौलिक हकको बारेमा व्याख्या गर्नुपर्ने हुन्छ है। नेपालको संविधानमा 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ, जस अन्तर्गत धारा 17 मा स्वतन्त्रताको हक रहेको छ है। स्वतन्त्रताको हक अन्तर्गत उल्लेखित हकहरू पर्ने गर्छन्। जस्तै कि स्वतन्त्रताको हक अन्तर्गत कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित नगरिने हकको सुनिश्चितता गरी देहाका हकको व्यवस्था गरिएको छ। पहिले के छ भन्दाखेरि विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता छ है, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता छ। फ्रिडम भनेपछि नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता छ। नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता रहेको छ। यो स्वतन्त्रता हाम्रो के त मौलिक हकभित्र पर्ने हुन्छ, जुन हाम्रो धारा 17 मा है। धारा 17 मा के लेखेको छ? स्वतन्त्रताको हक है। स्वतन्त्रताको फ्रिडमको हाम्रो हक चाहिँ यसरी हामी निम्नलिखित व्याख्या गर्न सक्छौँ। साथै भिडियो अन्तसम्म हेर्नु होला, मन परे के गर्नु होला, लाइक अवश्य गर्नु होला है त। अब रहेको छ हाम्रो स्वतन्त्रताको हकका सीमाहरू। पहिलो रहेको छ हाम्रो कमा विचार र अभिव्यक्तिको स्वतन्त्रतामा सीमाहरू। विचार र अभिव्यक्तिको स्वतन्त्रताको प्रचलन गराउँदा देहाका कार्यहरूमा मानसिवा प्रतिबन्ध लाग्ने गरी कानुन निर्माण गर्न सक्ने व्यवस्था रहेको छ। पहिले के भन्दाखेरि नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा खलल पर्ने, सङ्घीय इकाइ वा विभिन्न जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्ध खलल पर्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती, अदालतको अवहेलना गर्ने हुने, अपराध गर्न दुरुत्साहन गर्ने, सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने। अब खमा रहेको छ हाम्रो बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रताका सीमाहरू। उल्लेखित कार्यहरू हुने गरी यो हकको उपभोग गर्न नसक्ने व्यवस्था रहेको छ। हात हतियारको है, बिना हात हतियार शान्तिपूर्वक है भेला हुने स्वतन्त्रताको सीमामा हाम्रो के छ त उपभोग गर्न नसकिने व्यवस्था रहेको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता, सङ्घीय इकाइ बीचको सुसम्बन्ध खलल पर्ने अनि सार्वजनिक शान्ति र व्यवस्थामा खलल पर्ने। गमा रहेको छ राजनीतिक दल खोल्ने स्वतन्त्रताका सीमाहरू। देहाका कार्य गर्ने गरी राजनीतिक दल खोल्न नसक्ने संवैधानिक व्यवस्था रहेको छ है। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा खलल पर्ने, राष्ट्रको विरुद्ध जासुसी गर्ने, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने, नेपालको सुरक्षामा आँच पुल्याउने गरी कुनै विदेशी राज्य सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने, राज्यद्रोह गर्ने, सङ्घीय इकाइ बीचको सुसम्बन्ध खलल गर्ने अनि त्यसै गरी जातीय वा साम्प्रदायिक विच्छेद फैलाउने, विभिन्न जाति धर्म र सम्प्रदाय बीचको सुसम्बन्ध खलल पर्ने, केवल जाति भाषा धर्म सम्प्रदाय वा लिङ्गको आधारमा कुनै राजनीतिक दलको सदस्यता प्राप्त गर्ने वा बन्देज लगाउने गरी राजनीतिक दल गठन गर्ने, नागरिकहरू बीच विभेद गर्ने गरी राजनीतिक दल गठन गर्ने, हिंसात्मक कार्य गरी दुरुत्साहन गर्ने, सार्वजनिक नैतिकताको प्रतिकूल हुने। घमा रहेको छ हाम्रो सङ्घ र संस्था खोल्ने स्वतन्त्रताका सीमाहरू। देहाका कार्य गर्ने गरी सङ्घ संस्था खोल्ने स्वतन्त्रको उपयोग गर्न नसकिने व्यवस्था रहेको छ। पहिला के छ भन्दाखेरि सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा खलल पर्ने। हामीले साथीहरू कुनै पनि हकमा पहिलो हाम्रो यो
कम्पलसरी हुन्छ है सर्वसत्तावाला। त्यसपछि रहेको छ हाम्रो राष्ट्र विरुद्ध जासुसी गर्ने वा राष्ट्रिय गोपनीयता भङ्ग गर्ने, नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने वा राज्यद्रोह गर्ने, सङ्घीय इकाइ बीचको सुसम्बन्ध खलल पर्ने, जाति वा साम्प्रदायिक विषेद फैलाउने वा विभिन्न जाति धर्म र सम्प्रदाय बीचको सुसम्बन्ध खलल पर्ने, हिंसात्मक कार्य गर्न दुष्टान गर्ने, सार्वजनिक नैतिकताको प्रतिकूल हुने। अङ्गमा रहेको छ हाम्रो नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रताको सीमाहरू रहेका छन्। यो स्वतन्त्रताको उपयोग गर्दा यहाँका कार्य नगर्ने गरी गर्नुपर्दछ। सर्वसाधारण जनताको हित वा सङ्घीय इकाइ बीचको सुसम्बन्ध खलल पर्ने, विभिन्न जाति धर्म वा सम्प्रदायहरूका बीचको सुसम्बन्ध खलल पर्ने, हिंसात्मक कार्य गर्ने वा त्यस्तो कार्य गर्न दुरुत्साहन गर्ने। साथीहरू भिडियो मन परेको त लाइक अवश्य गर्नु, के जिज्ञासा तपाईँ कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। छमा रहेको छ हाम्रो नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना गर्न तथा सञ्चालन गर्ने स्वतन्त्रताका सीमाहरू रहेका छन्। यहाँका कार्य नगर्ने गरी यो हकको प्रचलन गर्न सकिन्छ। पहिले के भन्दाखेरि सङ्घीय इकाइ बीचको सुसम्बन्धमा खलल पुर्याउने कार्यमा रोक लगाउने, त्यसपछि सर्वसाधारण जनताको सार्वजनिक स्वास्थ्य शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा रोक लगाउने, कुनै खास उद्योग व्यापार वा सेवा राज्यले मात्र सञ्चालन गर्न पाउने, कुनै पेसा रोजगार उद्योग व्यापार वा व्यवसाय गर्नका लागि कुनै शर्त वा योग्यता तोक्ने। यसरी हामीले मिलाएर राख्यो भने त हाम्रो 10 नम्बर कसैले पनि काट्न सक्दैन। अन्तमा हामीले यसको निष्कर्ष लेख्नुपर्ने हुन्छ। कुनै पनि हामीले उत्तर लेख्दाखेरि के त अन्तमा हाम्रो निष्कर्ष अवश्य लेख्नु होला है। निष्कर्षमा हामीले के लेख्नुपर्छ भन्दाखेरि स्वतन्त्रताको हकको प्रयोग गर्दा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता तथा सङ्घीय इकाइ वा विभिन्न जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्नेतर्फ सजग, सचेत र संवेदनशील भई गर्नुपर्दछ है साथीहरू। अब रहेको छ प्रश्न नम्बर 2 मा हाम्रो निःशुल्क कानुन सहायताको के महत्त्व रहेको छ। निःशुल्क कानुन सहायताको सन्दर्भमा वैतनिक वकिलको भूमिकाको चर्चा गर्दै है निःशुल्क कानुनी सहायता कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक सुझावहरू प्रस्तुत गर्नुहोस्। न हाम्रो यसको पहिला पृष्ठभूमिमा के लेख्ने भन्दाखेरि न्यायमा सबैको पहुँच स्थापित गर्न कानुनी अधिकार हनन भएका असमर्थ पक्षलाई कुनै शुल्क नलिई उपलब्ध गराइने कानुनी सहायतालाई निःशुल्क कानुनी सहायता भनिन्छ है त। कानुनी सहायता सम्बन्धी ऐन 2054 ले निःशुल्क कानुनी सहायतालाई असमर्थ व्यक्तिलाई दिने कानुनी राय सल्लाह तथा असमर्थ व्यक्तिको तर्फबाट आफ्ना अदालतहरूमा गरिने बहस, पैरवी, लेखापढी तथा कानुनी कारबाहीका सम्बन्धमा गरिने अन्य सेवाको रूपमा परिभाषित गरेको छ। निःशुल्क कानुनी सहायताको महत्त्व रहेको छ भाइ न्यायमा पहुँच स्थापित गर्न, स्वच्छ सुनवाईको सिद्धान्तलाई मूर्त रूप दिन, पीडितलाई राज्यप्रति अपनत्वको भावना विकास गराउन, मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्न सहयोग पुर्याउन, लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप राज्य सञ्चालन गर्न, प्राकृतिक न्यायिक सिद्धान्त अनुरूप न्याय प्रदान गर्न, मुद्दामा पक्षको प्रतिनिधित्व सुनिश्चित गर्न, स्वतन्त्र र निष्पक्ष ढङ्गले न्याय सम्पादन गर्ने कार्यमा योगदान पुर्याउन। वैतनिक वकिलको भूमिका है त निःशुल्क रूपमा कानुनी लिखत तयार पार्ने, कारागारको भ्रमण गरी थुनुवा वा कैदीको तर्फबाट लिखत वा प्रतिरक्षाको काम गर्ने, पक्षलाई कानुनी परामर्श दिने के हुन्छ त वैतनिक वकिलको भूमिकाहरू हुन्। मेलमिलाप हुन सक्ने मुद्दामा मेलमिलापका लागि प्रेरित गर्ने, निःशुल्क कानुनी सहायतालाई प्रभावकारी बनाउने उपायहरू के रहेका छन्। असमर्थ पक्षको पहिचानका आधारलाई व्यवहारिक र वैज्ञानिक बनाउने, स्थानीय तहमा नै कानुनी शिक्षा, सचेतना तथा मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने, कानुनी सहायता सेवा प्रदायकका लागि आवश्यक पर्ने न्यूनतम योग्यता निर्धारण गरी क्षमता अभिवृद्धि गर्ने, विषय विज्ञताको आधारमा सहायता उपलब्ध गराउने, समन्वयात्मक रूपमा एकीकृत कानुनी सहायता उपलब्ध गराउने, सरोकारवालाहरूको प्रतिनिधित्व रहने गरी संस्थागत व्यवस्था गर्ने, निःशुल्क कानुनी सहायतालाई स्थानीय न्यायिक समिति
अर्धन्यायिक निकाय तथा विवाद समाधानका वैकल्पिक षड्यन्त्रहरूमा समेत विस्तार गर्ने, मुद्दा मामिलाका सबै चरणहरूमा निःशुल्क सहायता उपलब्ध गराउने, गैर सरकारी क्षेत्रले निःशुल्क कानुनी सहायता उपलब्ध गराउने व्यवस्था गर्ने, छुट्टै कोषको व्यवस्था गर्ने, सेवा प्रदायको आचार संहिताको तर्जुमा गरी कार्यान्वयन गर्ने, मुद्दाको अनुपातको आधारमा पर्याप्त सङ्ख्यामा वैतनिक वकिलको व्यवस्था गर्ने, कानुनी व्यवसायीहरूमा सामाजिक उत्तरदायित्व वहन गर्न प्रेरित गर्ने, पक्षको उचित र प्रभावकारी प्रतिनिधित्व हुन नसकेको गुनासोको सम्बोधन गर्ने, सङ्घीय प्रणालीमा गइसकेपछि सबै सङ्घीय इकाइको जिम्मेवारी किटान गर्ने, समन्वय सहकार्य अनुगमन मूल्याङ्कन र प्रतिवेदन प्रणालीको विकास गर्ने। अब हाम्रो निष्कर्ष कसरी लेख्ने भन्दाखेरि निःशुल्क कानुनी सहायता आधुनिक लोकतन्त्रको आधार स्तम्भ हो। यो राज्यको अभिभावकीय भूमिका निर्वाह गर्दै सबै नागरिकका लागि कानुनको समान संरक्षणको सिद्धान्तलाई व्यावहारिक रूपमा लागू गर्ने अवधारणा हो। तसर्थ आर्थिक सामाजिक कारणबाट कानुनी हक अधिकारको प्रयोग गर्न नसक्ने नागरिकका लागि निःशुल्क कानुनी सहायताको अवधारणा प्रभावकारी कार्यान्वयन गर्नुपर्दछ। प्रश्न नम्बर 3 रहेको छ हाम्रो कर्मचारी सञ्चय कोषमा के कस्ता रकमहरू रहन्छन्? उक्त कोषको सुरक्षाका लागि गरिएका व्यवस्थाहरू बारे चर्चा गर्दै कोषका अधिकारहरू स्पष्ट पार्नुहोस्। नेपालको प्रतिष्ठित र अग्रणी सामाजिक सुरक्षण संस्था हो है त। यसको पृष्ठभूमि हामीले के लेख्ने भन्दाखेरि पहिला नेपाल सरकार सङ्गठित संस्था, निजी संस्था तथा स्वरोजगारमा संलग्न व्यक्तिहरूका लागि सञ्चय कोष, निवृत्तिभरण कोष लगायतका सामाजिक सुरक्षा कोषको व्यवस्था गर्न कर्मचारी सञ्चय कोषको स्थापना भएको हो है त। कर्मचारी सञ्चय कोषमा रहने रकमहरू कस्ता हुन्छन् भन्दाखेरि कोषको सहायताको लागि नेपाल सरकार वा अन्य व्यक्तिले दिएका सबै रकमहरू कर्मचारीहरूबाट कट्टा गरिएको र कार्यालयबाट थप गरी जम्मा गरिएको रकम, कोषको रकमबाट ब्याज र लाभको रूपमा उठेको सबै रकमहरू, ऐन प्रारम्भ हुनुभन्दा अघि नेपाल सरकारले सञ्चालन गरेको निजामती प्रोभिडेन्ट फन्ड, सैनिक द्रव्य कोष र कर्मचारीको सञ्चय कोषमा भएको सबै रकमहरू, त्यसपछि कोषलाई प्राप्त भएका सबै रकमहरू। अब कोषको सुरक्षाका लागि गरिएका व्यवस्थाहरू यस प्रकार रहेका छन्। पहिलो रहेको छ अंशियारहरू बीच अंश नलाग्ने है त। भनेपछि जुन स्टाफले कमाएको पैसा हुन्छ उसको सञ्चय कोषको पैसा, त्यसमा उसको कुनै पनि अंश यदि मानव छोराछोरी भयो त अरू कोही भयो भने त्यसको अंशको भाग लाग्दैन है। साहु महाजनको दावा नपुग्ने, मानव कसै यदि स्टाफ कुनै कर्मचारी छ होइन, त्यसको सञ्चय कोष छ, उसले मानव कतिबाट ऋण लिएछ साहु महाजनसँग भने त्यसले के त त्यो सञ्चय कोषमा दाबी गर्न पाउँदैन। सर्वस्त्र जायदाद हुने लगायत कुनै कसुरमा कर्मचारीको कोषको रकम हरण नहुने, सरकारी रकम कलम बाँकी लिन पर्नेमा समेत कट्टी वा हरण नगरिने, आयकर बाहेक कुनै किसिमको कर नलाग्ने, कोषलाई बुझाउनु पर्ने कुनै रकम नबुझाएमा समय नागेको 35 दिनपछि धितो लेखिदिएको वा जेथा जुन हुन्छ जवानीमा रहेको घर जग्गा वा कुनै पनि सम्पत्ति इलाम बिक्री गरी असुल उपर गर्न सक्ने, कुनै उद्योग धन्दा, सङ्गठित संस्था वा कर्मचारीलाई अचल सम्पत्तिको धितोमा ऋण वा सापटी दिँदा 5 वर्षभन्दा बढीको भाका राख्न सकिने, धितो वा जेठा जवानी लेखाइ लिएपछि त्यस्तो सम्पत्ति रोक्का हुने, लिलाम गर्नु परेमा 35 दिन म्याद दिई स्थानीय पत्रपत्रिकामा सूचना प्रकाशन गर्नुपर्ने। कोषका अधिकारहरू पहिलो रहेको छ हाम्रो ऋण पत्रमा लगानी गर्ने, ब्याङ्कहरूको नगद प्रमाणपत्र मुद्दती डिपोजिटमा लगानी गर्ने, कुनै उद्योग धन्दा वा सङ्गठित संस्थालाई ऋण दिने, ब्याङ्क तथा वित्तीय संस्थाको सेयरमा लगानी गर्ने, सहवित्तीयकरणको आधारमा संयुक्त रूपमा कर्जा दिने, डिभेन्चरमा लगानी गर्ने, ऊर्जा उत्पादन र प्रसारण, कृषि विकास, पर्यटन र ठुला पूर्वाधार निर्माणको क्षेत्रमा सेयर लगानी गर्ने, सामूहिक लगानी कोष, म्युचुअल फन्ड सञ्चालन गर्न कम्पनी वा संस्थाको स्थापना गर्ने, सामूहिक लगानी कोष म्युचुअल फन्ड सञ्चालन गर्ने, आवास परियोजना सञ्चालन गरी घर घडेरी सञ्चयकर्तालाई बिक्री वितरण गर्ने वा बहालमा दिने,
शैक्षिक क्षेत्र ऊर्जा उत्पादन, पर्यटन, कृषि विकास लगायतका क्षेत्रमा सम्भाव्यता अध्ययन गरी लगानी गर्ने। कोषको स्वामित्वमा रहेका घर घडेरी बिक्री वितरण गर्ने। कोषको स्वामित्वमा रहेको जग्गामा भवनहरू निर्माण गरी बहालमा दिने। उपयुक्त क्षेत्रमा धितो वा जवानी लिई लगानी गर्ने। कर्मचारी वा स्वरोजगारमा संलग्न व्यक्तिलाई सापटी दिने। सामाजिक सुरक्षा वा कल्याणकारी कार्य गर्ने। अन्तमा हामी निष्कर्ष के लेख्न भन्दाखेरि छरिएर रहेको वित्तीय स्रोतलाई एकीकृत गरी राष्ट्रिय पुँजीको निर्माण गर्ने। कोषमा जम्मा भएको रकमलाई वित्तीय स्रोतलाई पूर्वाधार विकासको क्षेत्रमा प्रयोग गर्ने। निष्क्रिय रूपमा रहेको वित्तीय स्रोतलाई चलायमान बनाउने तथा सञ्चयकर्तालाई उपयुक्त प्रतिफल प्रदान गर्ने कार्यमा सफलता प्राप्त गर्न निश्चित कार्यक्रम तर्जुमा गरी अगाडि बढाउन उपयुक्त देखिन्छ। प्रश्न नम्बर 4 रहेको छ हाम्रो साथीहरूको लागि। कर्मचारी सञ्चय कोषको कार्यक्षेत्र उल्लेख गर्दै कर्मचारी सञ्चय कोषका सेवा प्रवाहलाई सञ्चयकर्ता मैत्री बनाउन सुधार गर्नुपर्ने विषयहरूको चर्चा गर्नुहोस्। सामाजिक सुरक्षाको क्षेत्रमा आस्था, आशा र विश्वासको धरोहर हो को त कर्मचारी सञ्चय कोष। यसको हामीले पृष्ठभूमि के लेख्नुपर्छ भन्दाखेरि कोषको कार्यक्षेत्र र दायरामा भएको विस्तार हुँदै गएको देखिन्छ। प्रत्येक वर्ष बढ्दै जाने दीर्घकालीन वित्तीय स्रोतको उपयोग उत्पादनमूलक क्षेत्रमा वृद्धि गर्न, सञ्चयकर्ता सापटीलाई उद्देश्यमूलक बनाउन, तरलतालाई निश्चित सीमामा राख्न, लगानीको प्रतिफल वृद्धि गर्न, असुलीलाई प्रभावकारी बनाउन र समग्र जोखिम न्यूनीकरण गर्न कोषले समय सापेक्ष आफ्ना कमजोरीहरू सुधार गर्नुपर्ने देखिन्छ। कर्मचारी सञ्चय कोषको कार्यक्षेत्रहरू पहिलो रहेको छ हाम्रो भौगोलिक कार्यक्षेत्र। काठमाडौँ उपत्यका, धनकुटा, सुर्खेत, कैलाली, मोरङ, मकवानपुर, कास्की, रूपन्देही, धनुषा लगायतका ठाउँमा शाखा कार्यालय सेवा केन्द्रको स्थापना गरी सेवा प्रवाह गर्ने गरेको छ। पछि रहेको छ अब हाम्रो सेवाग्राहीका आधारमा कार्यक्षेत्रहरू। पहिलो त हाम्रो पढ्यौँ के त भौगोलिक कार्यक्षेत्रहरू। अब रहेको छ सेवाग्राहीका आधारमा कार्यक्षेत्रहरू। कोषका सबै सञ्चयकर्ताहरू कोषको कार्यक्षेत्रमा पर्दछन्। हाल त्यहाँका व्यक्तिहरू सञ्चयकर्ताको रूपमा रहेका छन्। कस्ता व्यक्तिहरू त निजामती तथा सरकारी कर्मचारीहरू, सुरक्षा निकायहरू, सङ्गठित संस्थाका कर्मचारी, निजी क्षेत्रमा कार्यरत कर्मचारीहरू, स्वरोजगारमा संलग्न व्यक्तिहरू। अब हामी के बुझ्ने भन्दाखेरि प्रदान गरिने सेवाका आधारमा कार्यक्षेत्रहरू। विशेष सापटी भुक्तानी, अवकाश पछिको भुक्तानी, असोधो उपचार, शोधभर्ना, सुत्केरी तथा शिशु सेवार खर्च, दुर्घटना क्षतिपूर्ति, कार्यक्रिया खर्च पाइन्छ, घर सापटी पाइन्छ, शैक्षिक सापटी, सेयर डिभेन्चर तथा पूर्व क्षेत्रमा के त लगानी गर्ने के त हाम्रो सेवाका आधारमा कार्यक्षेत्रहरू रहेका छन् है त। सुधार गर्नुपर्ने अब के विषयहरू रहेका छन् हाम्रो सेवा प्रवाहमा प्रविधिको उच्चतम प्रयोग गर्ने, कर्मचारीमा व्यावसायिक एवं प्राविधिक ज्ञान र व्यवस्थापकीय सिपको पर्याप्त व्यवस्था तथा विशिष्टीकृत सेवाहरूमा विशिष्टीकृत कर्मचारी रहने व्यवस्था गर्ने, कर्मचारीको सुविधालाई कार्य सम्पादन र कोषको मुनाफासँग आबद्ध गर्ने, कोषको सेवा सुविधामा समान पहुँच कायम गर्ने, सञ्चयकर्ता सापटीको मात्रा बढ्दै गएकोले जोखिम वृद्धि हुँदै गएकोले यसतर्फ के त हामीले ध्यान दिनुपर्ने देखिन्छ। कमजोर सूचना तथा अनुगमन प्रणालीलाई सुधार गर्ने, उद्देश्य अनुरूपका प्रतिफलमुखी क्षेत्रहरूमा के त लगानी प्रवाह गर्ने। अब छ कर्मचारीले आफूले कोषमा जम्मा गरेको सञ्चित रकमबाट सेवा अवधिमा विशेष सापटी, घर सापटी, शैक्षिक ऋण, मुनाफा लगायतका सुविधा लिई आफ्नो जीवनयापन सहज बनाउने भए तापनि सेवानिवृत्त कर्मचारीको हकमा कोषको दायित्व सेवा नरहने भएकाले यसतर्फ सरकार र कोषको ध्यान केन्द्रित हुनुपर्ने देखिन्छ। सेवामा रहेका र सेवानिवृत्त कर्मचारीहरूलाई क्यान्सर, मुटुको शल्यक्रिया, मृगौला लगायतका गम्भीर प्रकृतिका कडा रोग लागेको अवस्थामा उपचार गर्न कठिन भइरहेको छ। तसर्थ कोषबाट यस क्षेत्रमा आवश्यक पहल गरी सामाजिक सुरक्षाको प्रत्याभूति दिन नयाँ कार्यक्रम ल्याउने, कोषले नियमित रूपमा जम्मा हुने रकम सुरक्षित क्षेत्रमा लगानी गरी त्यसको प्रतिफल सञ्चयकर्ता समक्ष पुर्याउनु पर्नेमा कतिपय अवस्थामा सामा रकम फिर्ता गर्न नसक्ने क्षेत्रमा लगानी गरी खराब कर्जाको मात्राबाटको गुनासो यदाकदा सुनिने गरेको। तसर्थ कोषले यस्ता गलत प्रविधिको अन्त्यका
साथै लगानीका उपयुक्त क्षेत्रको पहिचान गरेर मात्र लगानी गर्नुपर्ने देखिन्छ। कुनै कर्मचारीको सेवा अवधिमा नै मृत्यु भएमा त्यस्ता कर्मचारीका 18 वर्ष मुनिका बालबच्चालाई शैक्षिक छात्रवृत्तिको व्यवस्था गर्ने। अब रहेको छ हाम्रो निष्कर्ष। कर्मचारी सञ्चय कोष ऐन 2019 मा भएको 9 संशोधनले नेपाल सरकार र सङ्गठित संस्थाका कर्मचारीहरू, अन्य कर्मचारीहरू र स्वरोजगारमा संलग्न व्यक्तिहरूको निमित्त समेत सञ्चय कोष, निवृत्त भरण कोष लगायत अन्य सामाजिक सुरक्षा कोषहरू सञ्चालन गर्न सक्ने व्यवस्था गरेको तथा सरकारी क्षेत्रमा योगदानमा आधारित निवृत्त भरण प्रणाली व्यवस्थापन गर्ने जिम्मेवारी कर्मचारी सञ्चय कोषले पाएसँगै कोषको दायरा र कार्यक्षेत्र विस्तार हुँदै गएको देखिन्छ। हवस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड प्लिज सब्सक्राइब आवर मोहन एजुकेसन हब युट्युब च्यानल एन्ड क्लिक अन द बेल आइकन फर मोर न्यू अपडेट। तपाईँ साथीहरूलाई कुनै टपिकमा भिडियो चाहियो भने कृपया तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। चाँडै भिडियो उपलब्ध हुनेछ।